दक्षिण भारतीय चलचित्र आदिपुरूषको विवादित सम्वाद नसच्याइएको भन्दै आज सोमबारदेखि काठमाडौँ र पोखरा महानगरमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइएको छ काठमाडौँ महानगरपालिकाले नगरभित्रका हलहरूमा भारतीय फिल्मको प्रदर्शन रोक्ने निर्णय लिएको छ मेयर बालेन शाहले आदि पुरूषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने भ्रमपूर्ण सम्वाद भारतबाट पनि नहटेसम्म हिन्दी फिल्म चल्न नदिने निर्णय लिएका छन् सोही बमोजिम काठमाडौँ उपत्यका हलहरूले पनि हिन्दी फिल्मको प्रदर्शन रोकेका हुन् महानगरको आदेशलाई मान्दै आफूहरूले हिन्दी फिल्मको प्रदर्शन रोकेको बिग मुभिजका संचालक दिपेश शर्माले बताए आइतबार अपरान् महानगर प्रमुख शाहले सोमबारदेखि महानगर क्षेत्रमा हिन्दी चलचित्र प्रदर्शनमा निषेध गरिएको बताउँदै स्ट्याटस लेखेका थिए यसअघि उनले विवादास्पद उक्त सम्वाद नेपालमा मात्र नभई भारतमा पनि सच्याउनका लागि आइतबारसम्म तीन दिनका लागि अल्टिमेटम दिएका थिए महानगर प्रमुख शाहले उक्त फिल्मको गलत सम्वादका कारण नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको दावी गरेका छन् महानगरको उक्त निर्णयपछि हलहरूको छाता संगठन चलचित्र संघका उपाध्यक्ष भास्कर ढुंगानाले दर्शकको सुरक्षाका निम्ति सोमबारदेखि आदि पुरूषको प्रदर्शन रोक्ने निर्णयमा पुगेको जानकारी दिए महानगर प्रहरीले हलसम्म पुगेर फिल्म प्रदर्शनमा रोक लगाउने कोसिस गरेपछि यो निर्णयमा पुगेको ढुंगानाले बताए यस्तै महानगरपालिकाले हिन्दी सिनेमा प्रदर्शन गर्न नदिएपछि सिनेमा हल व्यवसायहरू अदालत पनि जाने भएका छन् यसअघि विवादित सम्वाद फिल्मबाट नहटाएसम्म नेपालमा फिल्म प्रदर्शन गर्न नदिने सेन्सर बोर्डले अडान लिएपछि आदि पुरूषको काठमाडौँ प्रदर्शन विवादमा तानिएको बिहिबार फिल्मका नेपाल वितरकले उक्त सम्वाद हटाउन लगाई फिल्मको जाँच पास अनुमति पत्र लिएका थिए महानगर प्रमुख शाहले नेपालमा मात्र नभई भारतमा समेत उक्त सम्वाद नसच्याए काठमाडौँ महानगरमा हिन्दी फिल्मको प्रदर्शन रोक्ने भन्दै गत शुक्रबार फेसबुकमा लेखेपछि आदि पुरूषको विवाद चर्किएको थियो त्यसैले सुरक्षाको कारण देखाउँदै दे। चलचित्र संघले शुक्रबारको बिहानीको शो रद्द गरेको थियो फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको बताउँदै महानगरको गम्भीर ध्यानकर्षण भएको उल्लेख गर्दै महानगर प्रमुख शाहले सूचना तथा संचार प्रविधि मन्त्रालयलाई पत्र पठाएका थिए तर बालेनको पत्रको सरकारले कुनै प्रतिक्रिया दिएको छैन महानगर प्रमुख शाहले भने आफ्नो कदमलाई आफूले निर्वाह गरेको संवैधानिक दायित्वका रूपमा समेत व्याख्या गरेका छन् नेपालको संविधानको धारा पाँच र छप्पन्नको उपधारा छले संघ प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको बताउँदै उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिएको बताएका छन् पोखरा महानगरपालिकाले पनि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय गरेको हो महानगर प्रमुख धनराज आचार्यले पोखराका हलहरू श्रीकृष्ण विन्दवासिनी हल सिनेप्लेक्स र मिड टाउनलाई भारतीय फिल्म प्रसारणमा रोक लगाउन पत्र लेखेका हुन् पत्रमा जानकी भारतीय छोरी हुन् भन्ने शब्द नसचेसम्म नगर क्षेत्रभित्रका हलमा अन्य भारतीय प्रदर्शन पनि रोक्न निर्देशन दिइएको छ रामायणको तथ्यलाई बंगाएर कथा तोडमोड़ गरेको भन्दै आदि पुरूषको भारतमा पनि चर्को आलोचना भइरहेको छ